Galaxy News Hour Live. मुलुकमा प्रजातन्त्र स्थापना भएको आज 72 वर्ष पूरा भयो। तर प्रजातन्त्रको घाम भुई मान्छेको आङमा पुग्न सकेको छैन। प्रजातन्त्र त मुट्ठीभरको हातमा पुगेको छ, सीमित तह र तबकाले त्यसको लाभ लिएका लिएकै छन्। प्रजातन्त्र, लोकतन्त्र, संघीय गणतन्त्र, जुनै व्यवस्था आए पनि शासन सत्ताको तर मार्ने सीमित वर्ग छ। आधारभूत तह र तबकाका नागरिक सधैँ उपेक्षित बन्नु परिरहेको छ। गायक जेबी टुहुरेले बसाई हिँड्नेको तातीले बस्नेको मन रुवाउँछ, लाखौंका लागि उजाड छ यो देश, मुट्ठीभरलाई त स्वर्ग छ भनेर गाएको पनि धेरै भइसक्यो। तर अवस्था जस्ताको तस्तै छ। नेतृत्वमा पुग्नेहरूको शैली, स्वभाव र संस्कार हेर्ने हो भने लोकतान्त्रिक आचरणको कति पनि गुन्जायस पाइँदैन। शासकको शैली र आम नागरिकको जीवनस्तर बदल्न सकेन भने कुनै पनि व्यवस्था दिगो हुँदैन। जनताको असन्तुष्टिको भारी बोकेर कुनै पनि व्यवस्थाले समाजमा राम्ररी जरा फिजाउन सक्दैन। यो तथ्यलाई हृदयङ्गम व्यवस्था बदल्न सङ्घर्षको आदि बेहोरी रचना गरेकाहरूले समेत गर्न सकेको देखिँदैन। परिवर्तनको लाभांशको पहिलो हक पीडितका नागरिकको हुनुपर्ने हो। यहाँ त उही मुट्ठीभरको हालीमुहाली छ। यही अवस्थामा प्रजातन्त्र संस्थागत र सुदृढीकरण कसरी र कहिलेसम्म होला र? ग्यालेक्सी न्युज आवर आज यही सवालमा केन्द्रित छ। साथमा स्थानीय सरकारको कार्य सम्पादन सम्बन्धी विशेष सामग्री पनि हामीसँग हुनेछ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। एमालेले राष्ट्रपतिको उम्मेद्वार फागुन 13 गते मात्रै सार्वजनिक गर्ने, माओवादीले नसघाउने कल्पना समेत नगरिएको ओलीको भनाई, काङ्ग्रेसकै उम्मेद्वार राष्ट्रपति बन्ने शर्माको ठोकुवा। प्रजातन्त्र आएको 72 वर्षमा पनि राजनीतिक नेतृत्वको कार्यशैली लोकतान्त्रिक बन्नै सकेन, लोकतन्त्रको लाभ सीमित समूहले उठाउँदा जनस्तरमा असन्तोष उस्तै। स्थानीय सरकारको कार्य सम्पादनमा सन्तोषजनक सुधार नभएको वित्त आयोगको ठहर, सर्वाधिक कमजोर 10 मध्ये सबै मधेसका अध्यक्ष पौडेल भन्छन् सानो प्रयासले हुने काम पनि भएन। अमेरिका लगायत पश्चिमा मुलुकले रुसी तेल खरिद गर्न छाडेपछि भारत सस्तोमा आयात बढाउँदै 10 महिनामा 4 गुणाले वृद्धि। र पुष्पलाल स्मृति राष्ट्रिय ब्याडमिन्टन प्रतियोगिताको उपाधिमा प्रिन्सको ह्याट्रिक, महिलातर्फ आर्मीकी अनुमाया विजेता। आज 73 प्रजातन्त्र दिवस, जहानिया राणा शासन अन्त्य भएको दिन। 2007 साल फागुन 7 गते 104 वर्ष लामो हुकुमी शासन जनताको आन्दोलनबाट फालिएको थियो। त्यसैको सम्झनामा हरेक वर्ष आजकै दिन प्रजातन्त्र दिवस मनाउने गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले राजनैतिक व्यवस्था अनुरूप जनताको अवस्था बदल्न सरकार क्रियाशील रहेको बताएका छन्। 2007 सालको क्रान्तिले मुलुकमा पहिलोपल्ट प्रजातन्त्र स्थापना गरेको थियो। जहानिया राणा शासन अन्त्य भएपछिका 72 वर्षमा नेपालमा बारम्बार राजनैतिक व्यवस्था उलटफेर भए। विभिन्न कालखण्डमा भएका आन्दोलनमा ठूलो जनसहभागिता पनि देखियो। परिवर्तनको पक्षमा उल्लिएको जनसागरको माग भने खासै फरक थिएन। हरेक पटक उठेको माग थियो आम नागरिकको जीवन स्तरमा सुधार होस्, राज्यले सबैलाई समान आँखाले हेरोस् र पक्षपातपूर्ण व्यवहार नगरोस्। तर अहिलेसम्मका कुनै पनि व्यवस्थाले नागरिकका यी जायज अपेक्षालाई सम्बोधन गर्न सकेका छैनन्। सबैतिर व्याप्त भ्रष्टाचार, पक्षपात र सरकारी संयन्त्रको कमजोर कार्य सम्पादनका कारण संघीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा पनि नागरिक तहमा प्रशस्त असन्तोष छ। हुकुमी शासनबाट आजित भएका जनताले राजा त्रिभुवनको पनि साथ पाएपछि 2007 सालमा राणा शासन अन्त्य गर्न सहज भएको थियो। राणा शासन अन्त्य भएपछि आनन्दको श्वास फेर्न पाउने जनताको अपेक्षा थियो। तर शक्तिको खिचातानी यसरी चल्यो कि प्रजातान्त्रिक अभ्यास नै राम्रोसँग हुन पाएन।
2017 सालमा राजा महेन्द्रले पहिलो जननिर्वाचित सरकार र संसद भङ्ग गरी पञ्चायती शासन व्यवस्था लादे। राजा महेन्द्रको कु विरुद्ध 3 दशक संघर्ष गर्नु पर्यो। 2046 आन्दोलनले बल्ल तल्ल बहुदलीय शासन व्यवस्था त पुनर्स्थापित गर्यो, तर जनताको जीवनस्तर परिवर्तनका लागि खासै पहल कदमी नलिँदा असन्तोष ज्यूका त्यौँ रह्यो। आज प्रजातन्त्र दिवस हो, तर प्रजातन्त्र दिवसका दिन आम नागरिकले आम जनताले सोचे जस्तो भने जस्तो उपलब्धिहरू केही पाउन सकिरहेका छैनन्। यतिका वर्ष बितिसक्दा पनि अहिलेसम्म महँगी त्यत्तिकै चरमचुलीमा पुगिरहेको छ, भ्रष्टाचार मुलाएको छ। यसमा जनप्रतिनिधिहरू, नेताजीहरू, पार्टीवालाहरूले खासै पहल गर्न सकेको अवस्था छैन। जनस्तरमा गरिबी, असमानता र पछौटेपन त छँदै थियो, तर शासन सत्तामा पुगेको एउटा वर्गले त्यसैलाई कमाउने अवसर बनायो। भ्रष्टाचार र शक्तिको दुरुपयोग अत्यधिक बढ्यो। त्यसैमा टेकेर माओवादीले 2047 सालको संविधान विरुद्ध नै हतियार उठायो। 10 वर्षसम्म देशले हिंसात्मक द्वन्द्व बिहोर्नु पर्यो। नागरिकले आर्थिक उन्नति र विकासको सपना समेत देख्न पाएनन्। 2062-63 परम्परागत राजनीतिक दल र माओवादी मिलेर जनआन्दोलन गरे। त्यसबाट 238 वर्ष पुरानो राजसंस्था उखेलियो। संघीयता, गणतन्त्र, समावेशिता, धर्मनिरपेक्षता जस्ता नयाँ विशेषता संविधानमा थपिए। संविधान सभाबाट संविधान लेखियो, राज्यकै पुनर्संरचना गरियो। तर 2007-2079 अवधिमा हेर्दा शासन व्यवस्था एकपछि अर्को गर्दै परिवर्तन भए पनि सीमान्त वर्गका नागरिकसम्म यसको लाभ पुग्न सकेको छैन। पुर्याउनका लागि इमान्दार प्रयास पनि गरिएको छैन। जो शक्ति र पहुँचमा छ उसैको हाली मुहाली सबैतिर चलिरहेको छ। जनचाहना के हो त्यो बारेमा चाहिँ उहाँले कहिले राम्रोसँग बुझ्दै नबुझ्ने, बुझ्नै नचाहने, या कतिपय अवस्थामा बुझेको खण्डमा पनि केही गर्न नखोज्ने अथवा गर्न नसक्ने होला या नचाहने होला, होइन? त्यो किनकि त्यस्तो भन्यो भने कति धेरै त्यस्तो आवाजहरू छ नि त, हामी मात्रै होइन, हरेक समुदायको आवाजहरू छ, मुद्दाहरू छ, होइन, जसलाई उहाँहरूले सम्बोधन एड्रेस गर्नुपर्ने छ। तर त्यसलाई चाहिँ एड्रेस नगरेपछि अथवा जो अधिकारबाट वञ्चित समुदाय छ, पीडित समुदाय, त्यो पीडित भइरहे राख्ने हो, कन्टिन्यू तरिकाले पीडित भइराख्ने हो भने चाहिँ अब त्यो शासकलाई चाहिँ कस्तो खालको शासक भन्ने त एउटा मूर्ति जस्तै हो हाम्रो लागि त। यो देशमा जातीय हिसाबले सबैभन्दा अन्यायमा परेको समुदाय दलित हो। दलितका नाममा ठुला ठुला क्रान्ति भए, भोट मागिए, तर उक्त समुदायले बेहोरिरहेको छोई छिटो अन्त्य गर्न राजनीतिक नेतृत्वले कहिल्यै पहल कदमी लिएन। यस्तै पिछडिएको क्षेत्र र समुदायको मूल प्रवाहीकरण केवल भाषण र वक्तव्यमा भेट्टाउने कुरा भएको छ। राजनीतिक नेतृत्व आफू शक्ति बाहिर हुँदा जसरी पनि शक्तिमा पुग्ने धाउन्नमा रहन्छ। शक्तिमा पुगेपछि मौका यही हो भन्ने शैलीमा स्रोत साधन आफैमा केन्द्रित गर्ने सोच हावी हुन्छ। किनाराको वर्ग सधैँ किनारामै रहन्छ। यही कारण जातीय विभेद, महिला हिंसा, कुप्रथा हट्न सकेको छैन। जनताको आधारभूत जीवनशैलीमा समेत परिवर्तन आउन नसक्दा राजनीतिक व्यवस्थामा भएको परिवर्तनले सार्थकता पाएको छैन। हामीले प्रजातान्त्रिक शासन व्यवस्था, लोकतान्त्रिक शासन व्यवस्था, गणतान्त्रिक शासन व्यवस्था त लागू गर्यौँ, तर त्यो अनुसारको हामी मानसिक रूपमा तयार भएनौँ कि जस्तो पनि लाग्छ मलाई चाहिँ। राजनीतिक नेतृत्व गर्ने नेतृत्वकर्तामा पनि त्यो देखिएन, त्यसै गरी आम जनतामा पनि त्यो देखिएन, होइन? जो एउटा लोकतान्त्रिक शासन व्यवस्था हुन्छ त्यो अनुसारको मानसिक रूपमा तयार हुनुपर्ने हुन्छ, र त्यो तयार नभएको कारण हो एउटा। अर्को के हो भन्दा, नीति निर्माण त हामी गर्छौँ, त्यो हाम्रो नेपालको आवश्यकता अनुसार छ कि छैन त्यतातिर ध्यान दिँदैनौँ। राज्य संयन्त्रमा भ्रष्टाचार संस्थागत भएको छ। आरक्षण, समावेशिता, समानुपातिक प्रतिनिधित्व जस्ता नीतिको समेत दुरुपयोग गरी आफन्त पोष्न थालिएको छ। यसले जनस्तरमा झन बढी असन्तोष फैलाएको छ। जनताको असन्तुष्टिलाई आफ्नो राजनीतिक लाभका निम्ति उपयोग गर्न खोज्ने यहाँ धेरै छन्। त्यसको सही सम्बोधन गर्ने तत्परता र योजना कसैसँग देखिँदैन। क्यामेरामा विष्णु थापाका साथ बासु खड्का, ग्यालेक्सी पोके, काठमाडौँ। नेपालमा सम्पन्न भएका हरेक राजनीतिक परिवर्तन प्रमुख राजनीतिक दलको संयुक्त प्रयासबाट सम्भव भएका हुन्। परिवर्तनका लागि एक ठाउँमा उभिने राजनीतिक दलहरू आर्थिक र विकासका मुद्दामा भने एक हुनै सकेका छैनन्। त्यति मात्र होइन, उनीहरू एउटै गठबन्धनमा हुँदा पनि एकले अर्कोलाई विश्वाससम्म गरेको पाइँदैन। देशका प्रमुख राजनीतिक शक्तिबीच न विश्वास छ, न विकास र जनताको जीवनस्तर सुधारमा सहकार्य नै गर्ने संस्कृति छ। विभिन्न नाममा राजनीतिक व्यवस्था फेरिए पनि वास्तविक लोकतन्त्रको अभ्यास हुन सकेको छैन। किन त? यो प्रश्न हामीले राजनीतिक विश्लेषक राजेश गौतमलाई सोधेका छौँ। हामीले गठबन्धनको राजनीति पनि सुरुवात गऱ्यौँ,
तर गठबन्धनको राजनीति पनि इमानदारीपूर्वक गरेनम् हामीले देखेको स्थिति त त्यही नै हो भने अर्कोतिर हामीले नेताहरू पनि योग्य देखेनम् र एउटै किसिमका नेताहरू कहिले कुन विचारधारामा कुन धारणा बोकेर समाजमा आउने कहिले कुन धारणा बोकेर समाजमा आउने त्यो किसिमको स्थिति देखियो त्यसैले नेताहरूप्रति पनि अब आम नेपाली जनताको विश्वास रहेन भने स्थिति के हो भने अब हो अब गणितीय हिसाबमा भोलि कुनै पार्टीले जित्ला त्यो बेग्लै कुराहरू हो किन अब गणितीय हिसाबले त अब जित्नुपर्ने स्थिति त जित्ला तर व्यवहारिक रूपबाट हेर्ने हो भने आम नेपाली जनताहरूको मन मस्तिष्कमा यी राजनैतिक दलहरूप्रति चाहिँ वितृष्णा नै जागेको छ दलप्रतिको त छोडिदिनु आफ्नै दलप्रति पनि इमान्दारी त छैन आज चाहिँ एउटा व्यक्ति चाहिँ एकैछिन एउटा दलमा बसेको छ भने अलिकति कुरो मिलेन उसले भनेको जस्तो प्राप्त भएन भने उसले त्यो दल छोडेर अर्को दलमा जान सक्छ यो किसिमको स्थितिले पनि देशको निर्माण हुन सक्दैन त्यसैले राजनैतिक दलप्रति इमान्दार भइदिनुपर्छ र राष्ट्रप्रति जनताप्रति नै इमान्दार हुनुपर्छ तब मात्र चाहिँ देश अगाडि बढ्न सक्छ होइन भने यही किसिमको स्थितिहरूमा मैले भने कि गणितीय खेलले अब चाहिँ अगाडि बढ्ला तर भोलिको स्थितिमा देशको भविष्य चाहिँ त्यति राम्रो हुन सक्छ भन्ने लाग्दैन देशभर 73 प्रजातन्त्र दिवस मनाइएको छ विडम्बना आज पनि जो शक्ति र पहुँचमा छ उसैको हाली मुहाली सबैतिर छ व्यवस्था परिवर्तनको अपेक्षासहित भएका आन्दोलनको सपना आज पनि साकार नभएको गुनासो यत्र तत्र छ यति अपेक्षा गरौँ असन्तुष्टिले विस्फोटक रूप नलिँदै शासन सत्तामा हुने र राजनीतिक बागडोर सम्हालिरहेकाहरूले जनताका पीर मर्का बुझ्ने सद्बुद्धि प्राप्त गर्ने कानुनी राज्यमा कानुन सर्वोपरि हुन्छ तर राजनीतिले गाँजेको हाम्रो मुलुकमा हरेक घटनालाई पहिले नै राजनीतिक रङले हेर्ने परिपाटीको विकास भएको छ अदालतमा चलिरहेको मुद्दाका दोषीलाई समेत एक पक्षीय रूपले हेर्दै कानुनी रूपमा मुद्दै नसकिएको घटनाका दोषीलाई फूलमाला र अबिरले सम्मान गर्दै हौसला दिने परिपाटीले कानुनी सर्वोच्चताको खेल्ले उडाएको छ 18 दिनअघि पक्राउ परेका सांसद अरुण चौधरी कैलाली जिल्ला कारागारबाट आइतबार रिहा भए नागरिक उन्मुक्ति पार्टीबाट प्रतिनिधि सभा सदस्यमा गत मङ्सिरमा निर्वाचित चौधरीलाई 9 वर्ष अघि ट्र्याक्टर जलाएको कसुरमा 6 महिना कैदको फैसला सुनाइएको थियो जिल्ला अदालत कैलालीको उक्त फैसला अटेर गरेका उनलाई गत माघ 20 गते जिल्ला अदालत कैलालीमा पेश गरिएको थियो र उनी कारावास पुगेका थिए तर प्रजातन्त्र दिवसको उपलक्ष्यमा सरकारको सिफारिसमा 395 जनाको कैद मिनाहा हुँदा सांसद चौधरी पनि परेका छन् उनको रिहाइमा कार्यकर्ता र समर्थकले फूलमाला पहिनिँदा उनले ट्र्याक्टर जलाएर गरेको कसुर राजनीतिक आवरणमा सुनपानी छर्कियो चौधरी स्वयंले समेत कुनै समयको राजनीतिक मुद्दा भएको हुँदा राष्ट्रपति कार्यालयबाट सजाय मिना गरिँदा हर्षित भएको प्रतिक्रिया दिएका छन् विशेष गरेर अब नेपाल सरकारलाई र राष्ट्रपति कार्यालयले धन्यवाद नै दिन चाहन्छु कतै न कतै त्यतिखेर हामीले नेतृत्व नगरेको भए आज सायद यो दिन देख्नु पर्थेन होला नेतृत्व गरेका थियौँ कार्यकर्ताहरूले गरे के गरे त्यतिखेरको माग मुद्दा थियो सबैजना आन्दोलन थियौँ तर यो चिज चाहिँ राजनीतिक घटना थियो सांसद चौधरी यसअघि नेपाली काङ्ग्रेस दलमा आबद्ध थिए सो पार्टीमा रहँदा पुरानो मुद्दामा पक्राउ नगरिए पनि नागरिक उन्मुक्ति पार्टीमा प्रवेश गरी सांसद जितिसकेपछि पक्राउ गरिनु प्रतिशोधको राजनीति गरिएको नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले बताइन् हाम्रो मान्यजी चाहिँ कङ्ग्रेस पार्टीको महासमितिको सदस्यमै हुनुहुन्थ्यो त्यो हुन्जेलसम्म विभिन्न चुनाव लडिरहँदाखेरि उहाँलाई फरार पनि नदेख्ने दोषी पनि नदेख्ने र जब हाम्रो पार्टीमा आइसके पश्चात आएर चुनाव जितिसके पश्चात चाहिँ दोषी देखेर एउटा 10 वर्ष पुरानो मुद्दालाई फरारको सूचीमा ल्याएर जसरी उहाँलाई सुनियोजित ढङ्गले पठाउ गरियो त्यसमा चाहिँ हाम्रो पक्कै विरोध छ रहेन राजबन्दी रिहा भए जसरी फुलमालाबाट पुजिने उनी एक्ला पात्र होइनन् पछिल्लो उदाहरण मात्रै हुन् पूर्व सभामुख कृष्णबहादुर महरा बलात्कारको अभियोगमा पूर्वपक्षका लागि जेल चलान भएका हुन् अदालतबाट सफाई पाएपछि उनी फुलमालाले अभिनन्दित हुँदै बाहिरिए एमालेका नेता तथा मुगुका सांसद मोहन कुमार बानियाको हकमा पनि त्यही भयो थुनाबाट निस्किएपछि उनले सांसदको हैसियतमा काम गरे पार्टीले पनि सार्वजनिक कार्यक्रममा लैजान हिचकिचाएन उहाँहरू दोषी प्रमाणित भएर जेल पर्नु भएको हो उहाँहरूले त जेल चाहिँ पुरा अवधि जेलमै बस्नुपर्ने हो खासमा त्यसमा अब राज्यले माफी मिनाहा दियो यो माफी मिनाहाको जुन उद्देश्य हो नि संविधानले यो व्यवस्था राख्यो नि यसको विपरीत छ माफी मिनाहा त त्यस्तो व्यक्तिले पाउनुभयो जसको पाउनु पर्यो जसको चाहिँ चालचलनमा सुधार आएको छ जसले चालचलनमा सुधार त त्यतिखेर आउँछ एउटा दोषी व्यक्तिको जतिखेर उसले चाहिँ प्रायश्चित गर्छ
जतिखेर उसले चाहिँ त्यो अनुभूति गर्छ कि मैले गल्ती गरेका थिएँ, आइन्दा यस्तो गल्ती गर्दिन भन्ने कुरा उसको अनुभूति भयो, उसले त्यो प्रायश्चित गर्यो भनेदेखि त्यस्तो मान्छे बल्ल चाहिँ माफी मिनाको लागि लागेको। अब जुन उन्मादको शैलीमा बाहिर निस्किन्छ भनेदेखि त त्यो मान्छे माफी मिनाको लागि योग्य थिएन। योग्य नै नभएको मान्छेलाई चाहिँ राज्यले चाहिँ माफी मिना दियो, त्यसकारण राज्यले गल्ती गर्यो भन्ने कुराको प्रमाण चाहिँ स्वयं चाहिँ माफी मिना पाएर बाहिर आएर चाहिँ उन्मादको शैलीमा जुन एउटा प्रवृत्ति देखाउँछ त्यो व्यक्तिले पुष्टि गरेको देखिन्छ। यहाँनिर नाबालिका बलात्कारको अभियोगमा हिरासतमा पुगेका र 20 लाख धरोटीमा शर्तसहित जेल बाहिरै रहेर मुद्दा लड्न इजाजत पाएका सन्दीप लामिछानेलाई नेपाल क्रिकेट सङ्घले टिममा समावेश गरेर मैदानमा उतारेको भन्दै चर्को आलोचना बेहोरिरहेका छन्। हरेक प्रजातन्त्र दिवसको अवसरबाट राष्ट्रपतिबाट कैदी बन्दीको कैद मिनाहा गरिन्छ, त्यसमध्ये धेरै राजनीतिक दलमा आबद्ध व्यक्तिहरू नै पर्छन्। कानुन सबै नागरिकका लागि समान हुनुपर्छ, तर शक्तिको आवरणमा कसैलाई कम र बढी सजाय दिने परिपाटीले कानुनी राज्य झन्झन कमजोर बन्दै जान्छ। कैलालीबाट ईश्वर जैशीको सहयोगमा प्रशान्त ठाकुर र मिलन बुढा थोकी, ग्यालेक्सी फोके, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकार पूर्ण प्रेस स्वतन्त्रताको पक्षमा स्पष्ट र दृढ रहेको बताएका छन्। प्रधानमन्त्री दाहालले आज राष्ट्रिय समाचार समितिको 62 वार्षिकोत्सव कार्यक्रममा सरकारले विचार तथा अभिव्यक्ति स्वतन्त्रताको सम्मान गर्ने बताए। उनले लोकतान्त्रिक शासनमा मात्र प्रेस स्वतन्त्रता सम्भव हुने भएकाले सञ्चार माध्यमलाई लोकतन्त्रको पक्षमा उभिन आग्रह गरे। नागरिकलाई सूचना दिनु भनेको लोकतन्त्र प्रतिको आस्था र जनताको मौलिक हकको सम्मान गर्नु भएको उनको भनाइ छ। कार्यक्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सञ्चार क्षेत्रमा सुधारका लागि आम सञ्चारसँग सम्बन्धित कानून संशोधन गर्ने प्रक्रिया अगाडि बढाए को बताए। संघीयताको मर्म अनुरूप हुने गरी कानून परिमार्जन गर्ने उनको भनाइ छ। उनले गलत समाचार प्रवाहलाई नियन्त्रण गर्न आवश्यक रहेकोमा जोड दिएकी थिइन्। एक वर्षमा मानवाधिकार उल्लङ्घनका करिब 7,500 घटना भएको प्रतिवेदन आज सार्वजनिक गरिएको छ। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले सन् 2022 मानवाधिकार उल्लङ्घनका 7,376 घटना भएको र तिनमा 4,228 महिला पीडित रहेको तथ्याङ्क आज सार्वजनिक गरेको हो। उसले सार्वजनिक गरेको नेपाल मानवाधिकार वर्ष पुस्तक अनुसार लुम्बिनी प्रदेशमा सबैभन्दा धेरै महिला हिंसाका घटना भएका छन्। महिला हिंसाका घटना सबैभन्दा कम हुनेमा मध्य प्रदेश छ। लुम्बिनीमा 1623 र मधेसमा 210 महिला हिंसाका घटना भएको पुस्तकमा उल्लेख छ। देशभर 505 महिला बलात्कारको शिकार भएका छन् भने 145 जनामाथि बलात्कार प्रयास भएको छ। फागुन 25 गते राष्ट्रपतिको निर्वाचनको मिति तय भइसकेको छ, तर पनि कुन दलबाट को वा कस्तो व्यक्ति राष्ट्रपति बन्ने भन्ने विषय नेपालको आन्तरिक मामिलाको राजनीतिमा मात्रै होइन विदेशी चासो पनि बढेको प्रसङ्ग नवराज पाण्डेबाट। भारतीय विदेश सचिव विनय मोहन क्वात्राको भ्रमण गत भदौमा नयाँ दिल्लीमा सम्पन्न परराष्ट्र सचिव स्तरीय वार्ताको अर्को श्रृङ्खला जस्तो देखिए पनि सो भ्रमण मूलत राजनीतिक थियो भन्ने कुरा उनले गरेको राजनीतिक भेटवार्ताले पुष्टि गर्छ। क्वात्रा नेपाल आउनु अघि पश्चिमा राष्ट्रका प्रतिनिधिको भ्रमणको अर्थ पनि नेपालमा आफू अनुकूल राजनीतिक वातावरणको खोजी थियो भन्ने कसैबाट छिपेको छैन। यसअघि सत्ता समीकरणमा प्रभावशाली देखिएको चीन पनि मौन छैन। यी सबै घटनाक्रमले राष्ट्रपति निर्वाचनको मिति घोषणापछि सत्ता समीकरणको निरन्तरता वा क्रमभङ्गतामा अन्तर्राष्ट्रिय शक्तिको चासो देखिन्छ। देशमा राष्ट्रपतिको निर्वाचन मिति घोषणा भएको पूर्व सन्ध्यामा सत्ता गठबन्धनकै भविष्यबारे नेताहरूले अनेक बयानबाजी गरिरहेका छन्। यी बेला भारतीय विदेश सचिव विनय मोहन क्वात्राको नेपाल भ्रमणको चासो मूलत राष्ट्रपतिको निर्वाचन र त्यसमा आधारित भएर बन्न सक्ने भावी समीकरणबारे थियो भनेर अर्थ्याउन गाह्रो छैन। क्वात्रा आउनुअघि अमेरिकी र युरोपेली प्रतिनिधिको भ्रमण पनि कतै न कतै नेपालमा आफ्नो हित अनुकूल सम्बन्ध विस्तारसँग जोडिएको बुझ्न सकिन्छ। नेपालमा नयाँ सरकार बन्नासाथ वा नयाँ राजनीतिक समीकरण धरापमा पर्दा हुने गरेका छिमेकी भ्रमणले त्यही सङ्केत गर्छन्। क्वात्राको भ्रमण अभियसली त्यो अहिलेको यहाँ मुड के छ काठमाडौँको बुझ्न हो। अभियसली इन्ट्रेस्ट चाहिँ अब कङ्ग्रेस सरकारमा रहेर लेफ्ट कोएलिसन चाहिँ नबनोस् भन्ने इन्ट्रेस्ट चाहिँ युएसको पनि छ, इन्डियाको पनि छ। चाइनाको इन्ट्रेस्ट सकेसम्म लेफ्ट कोएलिसन सरकार बनोस्, किनभने लेफ्ट कोलिसन सरकार बन्नेको खण्डमा चाहिँ नेपालसँग डिल गर्न सजिलो हुन्छ।
पछिल्लो समय विश्व राजनीतिका प्रमुख दुई धार अमेरिकी र पश्चिमी मुलुकहरूको दौडधुप नेपालमा बाक्लिएको छ। यसो हुनुको पछाडि भारत र चीनबीचको भौगोलिक अवस्थाका कारण पनि नेपालको भू राजनीतिक महत्त्वका कारण मान्न सकिन्छ। नेपालमा बनेको वाम बहुल सरकार आफूलाई बढी अनुकूल देखेर नै वर्तमान सत्ता गठबन्धन निर्माणदेखि भत्कने खतरासम्म पनि चिनिया चासो देखिन्छ। भारत भने सत्ता गठबन्धनमा देखिएको विग्रहको सङ्केतलाई आफू अनुकूल प्रयोग गर्ने दाउमा देखिएको छ। र वाम गठबन्धन बनिरह्यो भने चाहिँ तपाईँको चाहिँ अरू शक्ति राष्ट्रहरूको रुचि भन्दा पनि चिनको रुचिप्रति चाहिँ त्यो सरकार अथवा त्यो राष्ट्रप्रति चाहिँ संवेदनशील भइदिन्छ भन्ने हुन्छ। र भारत र तपाईँको चाहिँ लोकतान्त्रिक मुलुकहरू पश्चिमा लोकतान्त्रिक मुलुकहरूको चाहिँ योभन्दा चाहिँ वैकल्पिक गठबन्धन बन्यो भने अथवा काङ्ग्रेसबाट राष्ट्रपति बन्न सक्ने परिस्थिति भयो भने चाहिँ तपाईँको चाहिँ यसले चाहिँ के गर्छ त भन्दाखेरि नेपालमा जुन चुनावको अगाडि थियो लोकतान्त्रिक वाम गठबन्धन भन्ने त्यो चाहिँ तपाईँको चाहिँ उनीहरूको रुचिको लागि र चाहिँ बढी फेभरेबल हुन्छ। नेपालमा राष्ट्रपतीय चुनाव आन्तरिक मामिला हो। यस्तोमा विदेशीको चासो रहे पनि राजनीतिक नेतृत्वले देखाउने बुद्धिमत्ताले नै आन्तरिक मामिला आफै टुङ्ग्याउन सके मात्र प्रतिकूलताका बीच राष्ट्रियता बलियो बन्न सक्छ। क्यामेरामा रिके सिमका साथमा पवन पौडेल, ग्यालेक्सी फोके, काठमाडौँ। नयाँ राष्ट्रपति चयनको लागि फागुन 25 गते निर्वाचनको तालिका छ। त्यसका लागि निर्वाचन आयोगले 13 गते उम्मेदवारी दर्ताको मिति तोकेको छ। उम्मेदवारी दर्ताको मिति नजिकैसँगै राष्ट्रपति को बन्छ भन्ने चासो बढिरहेका बेला दलका नेताहरूले अलग अलग मञ्चबाट अलग्गै अभिव्यक्ति दिएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपति आफ्नै पार्टीको हुनेमा शङ्का नगर्न भनेका छन्। कङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले माओवादी केन्द्रको भोटमा आफ्नो पार्टीका नेता शीतल निवासको कुर्सीमा पुग्ने दावी गरेका छन्। माओवादी केन्द्रका महासचिव देव गुरुङले भने स्वतन्त्र व्यक्तिको खोजी भइरहेको बताएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले सत्ता गठबन्धन कुनै पनि बेला फुट्ने र राष्ट्रपतिको निर्वाचनपछि राजनीतिले नयाँ कोर्स लिने भविष्यवाणी सुनाएका छन्। उचाल्न पनि नसक्ने होइन, उहाँ बलिय मान्छे हुनुहुन्छ, उसलाई उचाल्न सकिहाल्नुहुन्छ, तर उचाल्नु पर्ने आवश्यकतै छैन। त्यो रमाइलो एउटा प्रस्ताव, एउटा धारणा, एउटा सोच त मान्छेको आइराख्दो रहेछ नि दिमागमा। राष्ट्रपति हामीले जो उम्मेदवार उठाउँछौँ त्यही भन्छ। तपाईँहरूले थाहा पाउनुहुन्छ, ढोक्सा थापिएको यथार्थ होइन, ढोक्सा चाहिँ कमरेड केपी ओलीले थाप्नु भएको थियो। त्यसकारण तपाईँहरू सबैलाई मैले आग्रह गर्दै गर्दा, मिडियाका साथीहरूलाई भन्दै गर्दा, रेकर्ड गरेर राखिराखे हुन्छ कि फागुनको 25 गते हुने राष्ट्रपति पदको निर्वाचनमा त्यही अघिल्लो गठबन्धन बमोजिमको सहमतिपूर्वक बन्ने उम्मेदवार नेपाली काङ्ग्रेस पार्टीको नेता शीतल निवासमा गएर बस्नुहुन्छ। दलको उम्मेदवार भनेर दलका लिडरहरू, दलका नेतालाई बनाउँछु, दलको यस्तो खालको मान्छेलाई बनाउँछु भन्ने ढङ्गले चाहिँ दलको हिसाबले जसरी सोचिरहनु भएको छ होइन, यो सोचाइमै कहीँ न कहीँ त्रुटि छ। राष्ट्रियताप्रति हेर्ने प्रश्न पनि त्रुटि छ, संविधानप्रति हेर्ने दृष्टिकोण पनि त्रुटि छ। यही त्रुटिले गर्दाखेरि हामी दुवै पक्षलाई के भनिरहेका छौँ त भन्दाखेरि कमन क्यान्डिडेट खोज्नुपर्छ, साझा क्यान्डिडेट खोज्नुपर्छ, स्वतन्त्र क्यान्डिडेट खोज्नुपर्छ, अथवा चाहिँ तपाईँको न्युट्रल क्यान्डिडेट खोज्नुपर्छ, सबैको लागि साझा स्वीकार्य हुने खालको चाहिँ क्यान्डिडेट खोज्नुपर्छ भनेर चाहिँ हामी आग्रह गरिरहेका छौँ। कुन दिन त्यो गठबन्धन भत्किने हो ठेगान छैन। त्यो गठबन्धनको सरकार भत्किएपछि अनि काङ्ग्रेसले अनि एकीकृत समाजवादले काँध थाप्ला कि भनेर त्यहाँ चिन्ता सुरु भइसकेको छ। ढोक्सा थाप्ने भनेको त्यही हो, त्यताबाट आएपछि यता यिनीहरूले जोगाउँछन् कि भने त्यही हो। त्यसो हुनाले राजनीतिले कुन कोर्स लिने हो राष्ट्रपतिको चुनावसम्ममा थाहा भइहाल्छ। अब सबै पद लिन खोजेर नेपालको राजनीतिमा आफ्नो एकाधिकार चलाउन खोज्ने त्यो प्रवृत्ति हावी हुने हो कि होइन, त्यस्तो गर्न पाइँदैन। सन्तुलनको राजनीति अपनाएर मात्रै जानुपर्छ भन्ने मान्यता हावी हुने, यसको फैसला अब यो आउँदो हप्ताभित्रमा, सम्भवतः महिना दिनभित्रमा सम्भवतः भइसक्छ।
राष्ट्रपति देशको अभिभावक हो। यस्तो महत्त्वपूर्ण पदमा स्वतन्त्र र विशाल हृदय भएको व्यक्ति चुनिनु नै जायज हुन्छ। देशकै अभिभावक जस्तो पदीय हैसियत भएको व्यक्तिले कुनै दल वा शक्तिप्रति झुकाव राखिदिनाले पदीय गरिमा नै डगमगाउने अवस्था आइदिन्छ। त्यसैले दलहरूले राजनीतिका नाममा कुनै दल वा व्यक्तिको चाहना पूर्ति होइन देशको अभिभावक दिन सक्ने क्षमता प्रदर्शन गर्न सकुन्। अब केही न्यूज संक्षेपमा। कर्णालीको आर्थिक सामाजिक र राजनीतिक रूपान्तरणका लागि चिन्तन र बहस गर्दै कर्णाली उत्सव सम्पन्न भएको छ। उत्सवको अन्तिम दिन डिजिटल डेमोक्रेसी पैकिलो समावेशी शासन कर्णालीदेखि काठमाडौँसम्म कर्णाली चिन्तन लगायत शीर्षकमा बहस भयो। उत्सवमा सत्ताको केन्द्रीकृत मानसिकतालाई चिर्दै बहुलवाद पहिचान र जवाबदेहिताको खोजी गर्ने कुरामा जोड दिएको छ। यस्तै उपेक्षित दुर्गम र अविकासको मानक बनाइएको कर्णालीमा परम्परागत भाष्य र मानकलाई बदल्न उत्सवबाट सहयोग पुगेको छ। तीन दिनसम्म चलेको उत्सवमा विभिन्न 16 विषयगत सत्र बनाएर छलफल चलाइएको थियो। भारतमा 10 महिनामा रुसी तेलको आयात 4 गुणाले बढेको छ। भारतको वाणिज्य तथा उद्योग मन्त्रालयले जारी गरेको पछिल्लो तथ्याङ्क अनुसार विगत 10 महिनामा भारतमा 37.31 बिलियन अमेरिकी डलर बराबरको रुसी तेल आयात भएको छ। यो भारतको वार्षिक आयातको 384% बढी हो। 10 महिनाको अवधिमा भारतको पेट्रोलियम पदार्थको निर्यात परिमाण 78.58 अर्ब अमेरिकी डलर पुगेको छ, जुन अघिल्लो आर्थिक वर्षको सोही अवधिमा 50.77 अर्ब अमेरिकी डलरको निर्यात भएको थियो। अमेरिका लगायत अन्य पश्चिमा मुलुकले रुसी तेलमा प्रतिबन्ध लगाएपछि भारतले भने सहुलियतपूर्ण रुसी तेल ठूलो मात्रामा खरिद गरेको हो। भारत विश्वको तेस्रो ठूलो तेल उपभोक्ता राष्ट्र हो। भारतमा खपत हुने तेलको 80% भन्दा बढी आयातमा निर्भर छ। भारत हल्केबर मुजफ्फरपुर 400 केभी प्रसारण लाइनबाट थप 200 मेगावाट विद्युत लाइन लिन सहमत भएको छ। नेपाल र भारतका ऊर्जा सचिवले नेतृत्व गरेको संयुक्त निर्देशक समितिको बैठकमा भारतले हल्केबर मुजफ्फरपुर प्रसारण लाइनबाट 800 मेगावाट विद्युत लाइन लिन सहमति जनाएको हो। भारतको राजस्थानमा भएको 2 दिने बैठकमा नेपालका अन्य आयोजनाबाट पनि बिजुली लैजान भारतीय पक्ष सकारात्मक देखिएको छ। नेपालले विभिन्न जलविद्युत आयोजनाबाट उत्पादन हुने विद्युत भारतीय बजारमा निर्यातका लागि अन्तर सरकारी सम्झौता गर्न प्रस्ताव गरेको थियो। बैठकमा टनकपुर महेन्द्रनगर 132 केभी प्रसारण लाइनबाट 70-80 मेगावाटसम्म विद्युत आयात निर्यात गर्ने सहमति भएको ऊर्जा जलस्रोत तथा सिंचाइ मन्त्रालयका सहसचिव मधु प्रसाद भेटुवाले जानकारी दिए। यस्तै 50 मेगावाट बिजुली बङ्गलादेश निर्यात गर्ने सम्बन्धमा नेपालले निश्चित आयोजना सहित प्रस्ताव पेश गर्नुपर्नेछ। त्यसमा स्वीकृति दिन भारतीय पक्ष सकारात्मक भएको छ। दुई देशबीच 400 केभी क्षमताका थप 2 अन्तर्देशीय प्रसारण लाइन निर्माण गर्ने सहमति भएको छ। इन्दरुवा पूर्णिया सन् 2027-28 र न्यू लम्की बरेली प्रसारण लाइन सन् 2028-29सम्ममा निर्माण गर्ने गरी काम सुरु गर्ने सहमति भएको हो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युत व्यापारका लागि ऊर्जा सचिव स्तरीय बैठक कोषेढुङ्गा साबित भएको बताएका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट कुवेतको जजिरा एयरले पुनः उडान भर्ने भएको छ। जजिराले फागुन 25 गतेदेखि पुनः उडान सुरु गर्न लागेको विमानस्थलका प्रवक्ता सुभाष झाले जानकारी दिए। मंगलबार बिहिबार र शनिबार गरी सातामा 3 उडान गर्ने तय भएको छ। यसका लागि उसले अग्रिम टिकट बुकिङ गर्न थालिसकेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएसँगै कुवेतमा नियमित उडान गर्दै आएको जजिराले मौसमलाई कारण देखाएर पुस 6 उडान रोकेको थियो। विमानस्थल जेठ 2 सञ्चालनमा आएको हो। विमानस्थलसँग दैनिक 40 अन्तर्राष्ट्रिय उडान भर्न सक्ने क्षमता भए पनि अरू कम्पनीले उडान थालेका छैनन्। भारतले भैरहवा हवाई रूटमा अनुमति नदिएका कारण पश्चिमबाट आउने एयरलाइन्सले सिमरा भएर लुम्बिनी पुग्नुपर्ने अवस्था छ। पुष्पलाल स्मृति राष्ट्रिय ब्याडमिन्टन प्रतियोगिताको उपाधि नेपाल पुलिसका प्रिन्स दाहालले जितेका छन्। उनले शीर्ष 16 वरियताको पुरुष एकलतर्फको उपाधि हात पारेका हुन्। विराटनगरमा आज भएको फाइनल खेलमा प्रिन्सले प्रफुल्ल महर्जनलाई 2-0 सोझो सेटमा हराए। पहिलो सेट 21-13 जितेका प्रिन्सले दोस्रो सेट 21-17 आफ्नो पक्षमा पारे। यो उनको लगातार तेस्रो उपाधि हो।
महिला शीर्ष 12 वरीयताको एकलतर्फ आर्मीकी अनुमाया राईले एपिएफकी जेसिका गुरुङलाई पराजित गर्दै उपाधि जितिन्। उनले जेसिकालाई 18-21, 21-17 र 21-6 को सेटमा पराजित गरिन्। पुरुष युगलतर्फ प्रिन्स आर्मीका विष्णु कटुवालको जोडीले जित्यो। यो जोडीले एपिएफका विजित थापा मगर र पुलिसका जीवन आचार्यको जोडीलाई पराजित गरेको हो। महिला युगलतर्फ एपिएफकी शोभा गौचन र पुलिसकी निता लम्सालको जोडीलाई पराजित गर्दै त्रिभुवन आर्मीका प्रार्थना देउवा र अनुमाया राईले उपाधि उचाले। 24 वर्षपछि नेपालले एसियन क्रस कन्ट्री च्याम्पियनसिप आयोजना गर्ने भएको छ। नेपाल एथलेटिक्स एसोसिएसनले आज पत्रकार सम्मेलन गरी एसियन क्रस कन्ट्री च्याम्पियनसिप नेपालमा गर्न लागेको जानकारी दिएको हो। प्रतियोगिता फागुन 23 गते गोकर्ण फरेस्ट रिसोर्टमा हुनेछ। नेपालले दोस्रो पटक क्रस कन्ट्री गर्न लागेको हो। यसअघि सन् 1999 नेपालले क्रस कन्ट्री च्याम्पियनसिप गरेको थियो। प्रतियोगितामा एसियाका 30 40 राष्ट्रका 400 बढी खेलाडी प्रतिस्पर्धा गर्ने अनुमान छ। उनीहरूले चार विधामा व्यक्तिगत र टिम इभेन्टमा प्रतिस्पर्धा गर्नेछन्। भारतसँग दुई मैत्रीपूर्ण खेल खेलेर नेपाली महिला राष्ट्रिय टोली आज स्वदेश फर्किएको छ। टोलीका सदस्यलाई अखिल नेपाल फुटबल सङ्घ एन्फाका पदाधिकारीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरे। नेपालले चेन्नईमा भएका दुवै खेलमा बराबरी खेलेको थियो। बुधबार पहिलो मैत्रीपूर्ण खेलमा 2-2 गोलको बराबरी भएकामा शनिबारको खेलमा गोलरहित बराबरीमा सकिएको थियो। ओलम्पिक छनौटको तयारीका लागि नेपालले भारतसँग मैत्रीपूर्ण खेल खेलेको हो। 13 दक्षिण एसियाली खेलकुदकी 16 पदक विजेता सन्तोषी श्रेष्ठले अफ्रिकी राष्ट्र इथियोपियामा प्रशिक्षण गर्ने भएकी छन्। प्रशिक्षणका लागि सन्तोषी आज त्यसतर्फ प्रस्थान गर्दैछिन्। उनले त्यहाँ 35 दिन प्रशिक्षण लिनेछिन्। उनलाई त्यसैमा अप्स हिरोले प्रशिक्षण दिनेछन्। अप्स हिरो अनुभवी प्रशिक्षक हुन्। उनले यसअघि च्याम्पियनसिप तथा ओलम्पिकमा 16 पदक विजेता खेलाडीलाई प्रशिक्षण दिइसकेकी छन्। ग्लोबल स्पोर्ट्स कम्युनिकेसनको छात्रवृत्ति र एनआरएन स्पोर्ट्स फाउन्डेसनको पहलमा सन्तोषीले इथियोपियामा प्रशिक्षणको अवसर पाएकी हुन्। प्रशिक्षणपछि उनी नेदरल्यान्ड्स जानेछिन्। त्यहाँ उनले हेनलोपा हाफ म्याराथनमा सहभागिता जनाउनेछिन्। त्यसपछि थप प्रशिक्षणको लागि सन्तोषी बेलायत जानेछिन्। झापा गोल्डकपमा आयोजक भद्रपुर ब्लेजर्सले विजयी सुरुवात गरेको छ। मेचीरङ्गाशाला भद्रपुरमा भएको उद्घाटन खेलमा पाहुना टोली भारतको जयगाउँ फुटबल क्लबलाई 2-0 गोल अन्तरले पराजित गर्दै भद्रपुर ब्लेजर्सले विजयी सुरुवात गरेको हो। भद्रपुरका लागि दुवै गोल विदेशी खेलाडीले गरे। पहिलो हाफ बराबरीमा सकिएको खेलको 55 मिनटमा स्टेफन समीरले गोल गरे। मेसुके ओलो मौलेको पासलाई डिबक्समा रहेका स्टेफनले गोलमा परिणत गरे। दोस्रो गोल 80 मिनटमा मेसुकेले गरे। भद्रपुर ब्लेजर्सले मङ्गलबार सङ्कटा क्लबसँग प्रतिस्पर्धा गर्नेछ। आजबाट सुरु भएको प्रथम भद्रपुर झापा गोल्डकप फागुन 16 गतेसम्म हुनेछ। गोल्डकपमा 3 विदेशी सहित 10 टिमको सहभागिता रहेको छ। गोल्डकपको विजेता टोलीले 13 लाख र उपविजेताले 7 लाख रुपियाँ पाउने आयोजकले जनाएको छ। बाँकी प्रसङ्ग सोनिका अर्यालबाट। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले देशका 753 स्थानीय तहको कार्य सम्पादन मूल्याङ्कन प्रतिवेदन तयार पारेको छ। प्रतिवेदनले नयाँ संवैधानिक व्यवस्था र संरक्षण अनुसार 5 वर्षसम्म पनि सन्तोषजनक काम गर्न नसकेको देखाएको छ। अहिले पनि गाउँ वा नगरसभाबाट नियमित वार्षिक बजेट तथा कार्यक्रम पारित नगर्ने धेरै स्थानीय सरकार छन्। बेरुजुको अङ्क उच्च छ। अन्धाधुन्ध बजेट खर्च गरिएको छ। राजस्व सङ्कलन र परिचालनमा अनुशासन छैन। स्वास्थ्य शिक्षामा गर्नै पर्ने न्यूनतम काममा पनि चुकेका छन्। त्यसैले अधिकांश स्थानीय तहको कार्य सम्पादन सन्तोषजनक नरहेको आयोगले जनाएको छ। तत्काल गर्न सकिने सुधारका काममा पनि स्थानीय सरकार नलाग्दा कार्य सम्पादन मूल्याङ्कनमा उनीहरू कमजोर देखिएको पाइएको छ। आयोगले विभिन्न 17 सूचकका आधारमा गरिएको मूल्याङ्कन अनुसार 753 स्थानीय तहको राष्ट्रिय औसत प्राप्ताङ्क 54.94 रहेको छ। यीमध्ये 388 स्थानीय सरकार औसत भन्दा तल छन्। यिनमा पनि 231 कुल 100 अङ्कमा 50 पनि कटाएका छैनन्। हेरौँ सृष्टि पराजुलीको यो प्रस्तुति।
विभिन्न सत्र सूचकमा आधारित रही गरेको मूल्याङ्कन अनुसार देशभरिमा सबैभन्दा राम्रो कार्य सम्पादन बाँकेको नैरन्नापुर गाउँपालिकाले गरेको छ। उसले समग्रमा 78.52% अङ्क हासिल गरेको छ। यो सहित उत्कृष्ट 10 पर्ने स्थानीय तहमध्ये 7 लुम्बिनी प्रदेशका छन्। प्युठानकै 3 सर्वोत्कृष्ट 10 भित्र परेका छन्। प्युठानका प्युठान नगरपालिका, सरुमा रानी र गौमुखी गाउँपालिकाले क्रमशः 2, 4, 4 र 5 स्थान पाएका छन्। गुल्मीको मदाने गाउँपालिका, रुकुम पूर्वको सिस्ने गाउँपालिका र अर्घाखाँचीको सिस्ने नगरपालिका क्रमशः 6, 7 र 8 स्थानमा परेका छन्। म्याग्दीको मङ्गला गाउँपालिकाले 3 स्थान हासिल गरेको छ। यस्तै गण्डकी प्रदेशमै पर्ने स्याङ्जाको आँधीखोला गाउँपालिकाले 9 स्थान सुरक्षित गरेको छ। डडेलधुराको गन्याबधुरा गाउँपालिकाले 74.78 अङ्क ल्याएर उत्कृष्ट कार्य सम्पादन भएका 10 स्थानीय तहको सूचीमा नाम लेखाएको छ। उत्कृष्ट 10 पर्ने सुदूरपश्चिमको यो एक्लो स्थानीय सरकार हो। प्रदेश 1, मध्यस प्रदेश, बागमती र कर्णाली प्रदेशका एउटा पनि स्थानीय तह उत्कृष्ट 10 परेका छैनन्। सर्वोत्कृष्ट 10 सूचीमा कुनै महानगर र उपमहानगरपालिका पनि छैनन्। कार्य सम्पादनमा खराब 10 स्थानीय तहको सूची निकाल्दा ती सबै मधेस प्रदेशका देखिएका छन्। देशभरका 753 स्थानीय तहमध्ये सबैभन्दा कमजोर कार्य सम्पादन धनुषाको धनौजे गाउँपालिकाको देखिएको छ। उसले 29 अङ्क मात्र पाएको छ। धनुषाकै कमला र नगराई नगरपालिका पुछारबाट 2 र 3 स्थानमा छन्। त्यसपछि क्रमशः सोनमा गाउँपालिका महोत्तरी, विष्णु गाउँपालिका सर्लाही, औरोही गाउँपालिका सिराहा, सिराहा नगरपालिका सिराहा, प्रसौनी गाउँपालिका बारा, विष्णुपुर गाउँपालिका सप्तरी र पिपरा गाउँपालिका महोत्तरी छन्। खराब कार्य सम्पादनमा 10 नम्बरमा रहेको पिपरा गाउँपालिकाको अङ्क 37.43 रहेको छ। उपमहानगरपालिकाहरूको पनि सन्तोषजनक मान्न लायक काम निकै कम देखिएको छ। उपमहानगरमा सबैभन्दा राम्रो बुटवाल देखिएको छ। उसले 17 सूचकको समग्र प्राप्ताङ्क 73.24 अङ्क पाएको छ। 753 तहको सूचीमा भने बुटवालको स्थान 15 छ। उपमहानगर मध्येमै 2 बाँकेको नेपालगञ्ज परेको छ, तर पहिलोसँगको यसको दूरी निकै टाढा छ। नेपालगञ्जले 67.2 अङ्क पाएको छ। त्यसपछि क्रमशः धनगढी, धरान, तुलसीपुर, कलैया, हेटौँडा, जनकपुरधाम, घोराही, इटहरी र जितपुर सिमारा छन्। बाराको जितपुर सिमारा देशभरका खराब शासन रहेका स्थानीय तहमध्ये 11 पर्छ। उसको अङ्क 37.5 रहेको छ। महानगरहरूमा भरतपुरको कार्य सम्पादन तुलनात्मक रूपमा राम्रो देखिएको छ। उसले 72.22 अङ्क पाएको छ। अन्य महानगरमा कसैको कार्य सम्पादन पनि सन्तोषजनक देखिएको छैन। महानगरमध्ये 2 स्थानमा रहेको विराटनगरले 59.25 अङ्क पाएको छ। त्यसपछि क्रमशः ललितपुर, काठमाडौँ, वीरगञ्ज र पोखरा महानगर छन्। वीरगञ्ज र पोखरा त राष्ट्रिय औसतभन्दा पनि कमजोर देखिएका छन्। स्थानीय सरकार गठन भएको 5 कटिसक्दा पनि सन्तोषजनक कार्य सम्पादन गर्न नसक्नुको कारण के हो र सुधारका लागि के गर्नु पर्ला भनेर हामीले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका अध्यक्ष बालानन्द पौडेललाई सोधेका छौँ। कार्य सम्पादनमा आधारित अनुदान वितरण गर्नुको लागि स्थानीय सरकारहरूको लागि सङ्घबाट स्थानीय सरकारमा जाने सामान्यकरण अनुदानको लागि चाहिँ 17 सूचकहरू परिभाषित भएका छन् र ती 17 सूचकहरूमा 753 स्थानीय सरकारहरूले प्राप्त गरेको नम्बरको आधारमा उनीहरूलाई मूल्याङ्कन गरिन्छ र त्यसलाई त्यो नम्बर प्रदान गर्ने विभिन्न आधारहरू छ। कुनै 0 वा 1 भन्ने हिसाबले परिभाषित छ, गरेको वा नगरेको होइन, कुनै तुलनात्मक हिसाबले कुन तहमा हुनुहुन्छ त्यो आधारमा नम्बर दिने हुन्छ। त्यो जुन जुन सूचकमा उहाँहरूको भनौँ न मूल्याङ्कन हुँदाखेरि तल रहनुभएको छ त्यो सूचकहरूमा कसरी सुधार गर्न सकिन्छ भन्ने हिसाबले उहाँले सोच्नुभयो भने यो तुरुन्तै सुधार हुनसक्छ। जस्तो भनौँ न अब धेरै मधेसका धेरै पालिकाहरूमा समयमा बजेट आएन, 10 अनि हो 10 बजेट ल्याउनु पर्ने, 10 बजेट आएन, 30 बजेट पास गर्नुपर्ने, अहिलेसम्म पनि कतिपय पालिकाले बजेट पास नगरेको पनि दृष्टान्तहरू छ। हो यहाँले भने जस्तै शिक्षा र स्वास्थ्यका पनि केही सूचकहरू छन्, त्यो त उहाँहरूको ड्युटी हो नि होइन, सम्पूर्ण बच्चाहरूलाई विद्यालय लानलाई उहाँहरूले योजनामा के कुरा राख्नुभएको छ, बजेटमा के कुरा राख्नुभएको छ, अनि त्यो योजना र बजेटमा भएको कुरा कार्यान्वयन गर्दा कहाँ समस्या पऱ्यो त्यो ठोस रूपमा आउनु पऱ्यो। अब यो चाहिँ सन्तोषजनक चाहिँ होइन, कार्य सम्पादनमा सुधार गर्ने प्रशस्त स्थान देखिन्छ।
अब सबै सूचकमा सबै पालिका उम्दा त नहुन सक्छन् तर धेरै सूचकमा उहाँहरूले चाहिँ तत्कालै सुधार गर्न सक्नुहुन्छ जस्तो समयमा बजेट ल्याउने कुरा होइन अनि समयमा बजेट ल्याएको समयमै पास गर्ने कुरा अनि बेरुजु कम गर्ने किनभने आर्थिक ऐन नियमहरूको पालना गर्ने खरिद नियमावलीहरूलाई सही ढङ्गले प्रयोग गर्ने जस्तो अब पेरियोडिक प्लान बनायो कि बनाएन भन्ने हिसाबले त यस नुमा आन्सर आउने भयो होइन र धेरैले अझै पनि आवधिक योजना बनाउन बाँकी छ। विस्तृत शान्ति सम्झौता गरेको 16 वर्ष नाग्यो तर शान्ति प्रक्रियाको काम अझै टुङ्गिएको छैन। संक्रमणकालीन न्यायको विषय टुङ्ग्याउन सरकारले सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता नागरिक छानबिन आयोग गठन गरेको 8 वर्ष बित्यो तर दुई वर्षभित्र सक्ने भनिएको काम ती आयोगले कहिले पूरा गर्छन् अझै टुङ्गो छैन। द्वन्द्वकालीन विषय टुङ्ग्याउन भइरहेको ढिलासुस्तीप्रति सभामुख देवराज घिमिरेले आज सार्वजनिक रूपमै असन्तुष्टि जनाएका छन्। उनले शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन सरकार गम्भीर नभएको आरोप लगाएका छन्। उनले यसमा सदन पनि दोषी रहेको भनेका छन्। बेपत्ता नागरिकको छानबिनको कुनै निष्कर्ष नभइकन छानबिन आयोगको समय सिद्धियो। बेपत्ता नागरिकहरूको खोजी गर्ने कुराहरूको कसरी गर्न सकिन्छ भन्ने कुराहरू नभई सिद्धियो। अहिलेको सरकारले त्यसको म्याद थपेको छ। म्याद थपेर पनि केही समय बित्यो तर त्यसलाई फेरि गठन गर्ने त्यो बढी बनाएर काम गर्ने कामहरू भइरहेको छैन। त्यस्तै गरेर हिजोको विभिन्न समयमा भएका युद्धहरूमा मान्छेहरूले पाएका शास्तिहरू त्यहाँबाट भएका अपाङ्ग अथवा रोगी बिरामी वा अशक्त भएर अहिले जीविका गर्न नसकिरहेका परिस्थितिहरू यी परिस्थितिहरूप्रति सरकार गम्भीर भएर कामको कार्यक्रमहरू ल्याउन सकिरहेको छैन। सदन पनि यस्ता विषयहरूमाथि आधारित भएर आवश्यक छलफलहरू गर्ने दिशामा ध्यान जान सकिरहेको छैन।